मातेर बोलेको पनि छुइन र दुर्गा दाइले भने जस्तो मलाई असत्य बोल्नु आउँदैन कहिले पनि म सत्य मात्रै बोल्छु र यो सत्य असत्य हो भन्छ भने म छातीमा हात राखेर कसम खाएर भन्छु र म के भन्दै के भन्न चाहन्छु भने हामी त लघुवित्त र यो सहकारीले गर्दा पीडित भएर हामी रोडमा निक्लेको मान्छे हो र यो फागुन 1 गते देखि दुर्गा दाइको कार्यक्रम भएकोमा हामी यो के हो त सत्य के हो असत्य के हो कांग्रेसमा पनि भोट हालियो हामीले एमालेलाई पनि हालियो गोबर हाम्रो पालामा यस्तो यो थिएन के भन्छ गम थिएन हामीले रातभरि डोटले लेखेर कापीमा अनि गोबरसँग भित्तामा लेखेर हामी यसमा भोट हाल्नुहोस् है भन्ने हाम्रो पालामा हिँडेको मान्छे र पछि फेरि यो अहिलेको प्रचण्ड जस्तै हामी यो टेम्केको जङ्गल जङ्गल पनि हामीले हिँड्यौँ तर यो राजनीति भनेको होइन रहेछ भनेर आज हामी आफ्नै स्वतन्त्र आफ्नै ठाउँमा यसो दुःख सुख गरेर खाँदै गर्दा हामी फागुनको 1 गते दुर्गा दाइले उहाँ कार्यक्रम गर्दा हामी त्यतिखेर चिनेका पनि थियौँ उहाँ दुर्गा दाई को हुन्छ भनेर तर हामी दुईजना पुग्यौँ उहाँ खोज्दै खोज्दै पुग्दाखेरि उहाँको हरेक शब्द सुन्दाखेरि हाम्रो मनमा पर्यो उहाँ रहेछ हाम्रो सत्यको लागि भनेर उहाँको हरेक कार्यक्रममा जाँदै कुरा बुझ्दै आउँदाखेरि उहाँ चाहिँ हामी गरिब गुर्बा र हामी भुइँ मान्छेको लागि सत्य हुनुहुँदो रहेछ उहाँ हाम्रो लागि भगवान् हुनुहुँदो रहेछ साथी हो हामी दुर्गा दाईको कार्यक्रममा हिँड्नुपर्छ भनेर मैले हरेक ठाउँमा मेरो साथीहरू लिँदै हिँड्दै हामी बाँच्नु चाहन्छौँ हामीले यो ऋण खाएको हो नखाएको होइन तर हामीलाई घाँस पास कपास दिन्छु भन्ने यो सरकारले हाम्रो आज दस्तुर एकपुठी माटो पनि लुटेर घाँस पास कपासबाट बिन बनाएर हामीलाई रोडमा निकालेको छ ए नालायक सरकार केपी ओली अब हाम्रो घाँस पास कपास हामी साथै फिर्काइदेऊ भन्नुको लागि म यो काठमाडौँ आएको थिएँ तर उहाँकै झोलेहरूले हामीलाई राति सुतिरहेको बेला लगभग 10 भन्दा बेसी बजिसकेको थियो त्यो बेला हामीलाई आएर के गर्यो भने हाम्रो हामी एउटा महिला बेलुका एउटा म्याक्सीमा सुत्ने चलन थियो हामी त्यतिखेर अब हामी सुतौँ अब भोलि हामी दुर्गा दाईको कार्यक्रममा के हो त कस्तो हो त जाउँ त्यहाँ कुरा बुझौँ हामीलाई न्याय चाहियो हे सरकार भन हामी जाउँ है साथीभाइ हो भनेर हामी 30-35 जना हामी दुःख सुख यहाँसम्म आइपुगेको थियौँ तर यो एउटा भकुण्ड जस्तो अनुहार भएकोले हामीलाई के गर्यो भने आएर ए लुगा सुता लाउनु पाउँदैनस् त अहिले यहाँबाट लखिटिनु पर्छ यो काठमाडौँ जिल्लामा त हुनु हुँदैन भनेर हामीलाई कपडा सुता लाउनु नदिँदा यिनीहरूको नतिजा के छ भने यिनीहरूले हामीलाई ब्ल्याकका सुता गर्छु भने यिनीहरूको नतिजा दियो तर हामी तिनीहरूसँग भागेर अहिले न्युजमा लागेको छ कि यिनीहरू हामीदेखि भागेर आज हामीले यिनीहरूले खेदाइयो भनेर न्युजमा लाग्छ तर हामी तिनीहरूसँग डरले हामी भागेको होइन तर हाम्रो अस्तित्व र हाम्रो नेपालको नारीको अस्तित्व जोगाउँ साथी हो भनेर हामी रोड निक्ला हामीलाई रोड रोडमा पनि खेदाउँदै खेदाउँदै हिँडायो त्यसपछि हाम्रो साथीले यस्तोमा मोबाइल लुकाएर चाहिँ प्रशासनलाई हामीले खबर गर्नु सफल भयौँ त्यसपछि हामीले प्रशासनहरूले हामीलाई पछि उहाँले हामीलाई गाइड गर्दै लगेपछि तिनीहरू त्यसपछि लाखा पाखा लागेर गयो फेरि उहाँहरूले फेरि हामीलाई त्यही होटेलमा लिएर तपाईँहरूलाई हामी सुरक्षा दिन्छौँ तपाईँहरू त्यही होटेलमा फर्किनुपर्छ बस्नुपर्छ भन्दा हामीलाई धेरै डर लाग्थ्यो त्यही पनि उहाँहरूको सहाराले गर्दा फेरि त्यही होटेल फिर्क्यौँ त्यही होटेल फिर्किँदा तिनीहरूकोले केही भन्नु भने आज पनि अलिकति छुट्याएँ मैले यहाँ तिनीहरूको हरकत त्यति थियो तेरो झापा जिल्ला होइन यो भनेको हामी गुन्डा बस्ने काठमाडौँ हो भन त्यसको भावको काठमाडौँ हो यो हाम्रो होइन हामी सर्वसाधारणको काठमाडौँ होइन हामी सर्वसाधारणको काठमाडौँ हो हामी यहाँ बस्ने काठमाडौँ हो हामीले दुःख गर्ने काठमाडौँ हो हामीले यहाँ पसिना बगाउने काठमाडौँ हो हाम्रो नेपाल हो हामी जस्तो महिला यो नेपालमा बसेर हामीले दुःख गरेर हामीले पनि एक वचन बोल्नु पाउँछ भनेर एक वचन बोल्नु पाउनुपर्छ सरकार भनेर हामी यो काठमाडौँ आउँदाखेरि आज हामीलाई यिनीहरूले बलात्कार गर्छु भन्ने नियतिले त्यो कपडा सपडा लाउनु पर्दैन ए भगवान् हामी जान्छौँ यो राति बिचमा हामी जान्छौँ तर पखन आजको रातमा हामीले यो होटेलमा बस्नु देऊ भन्दा पनि पर्दैन यो ठाउँमा बस्नु तिमीहरू होइन कपडा त लाउनु देऊ न त भन्दाखेरि पनि लाउनु पर्दैन तिमीहरू तर त्यही ठाउँमा एउटा भाइलाई म धन्यवाद दिन्छु त्यो माइती शरीर आएको छ एकजना भाइ किनभने त्यो भाइले हामीलाई भन्यो दिदी नमस्कार तपाईँहरू महिला हुनुहुँदो रहेछ ए भाइ
यो दिदीहरुलाई लुगा त लाउनु दे तिमी सब बाहिर निक्ली भनेपछि अनि तिनीहरु बाहिर निक्ले हामीलाई पनि फेरि त्यति भन्दा त्यो भाइले मानेन ए निक्ली अहिले निक्ली अहिले निक्ली 5 मिनेटमा निक्ली भनेर हामी हाम्रो अस्तित्व जोगाउनको लागि हामी रोडमा निक्ल्यो तिनीहरुको डरले हामी भागेको हैन तर के छि मलाई दुःख लागेको छ भने यो हाम्रो नेपालमा हाम्रो महिलाहरूको सुरक्षा रहेन रहेछ भगवान भनेर मलाई यति हाँसो गिरेको छ यति गाँसो गिरेको छ यदि ऊ यति मानवता थियो भने ऊ माथि मानवता थियो भने चेली हो तपाईँहरू कहाँबाट आउनुभयो के को समस्याले आउनुभयो तपाईँलाई हामी के सहयोग गर्न सक्छौँ भनिदिएको थियो भने हामी उहाँदेखि कति गर्व मान्थ्यौँ होला तर मेरो मुटु दुखेको छ एउटा चेलीको मुटु दुखेको छ म मर्नु पनि तयार छु मानौँ तर छु लगे बितेर सरकारी संस्थाले खेदेर रोडमा निकालेको बेला यसै मरौँला उसै मरौँला भनेर यो रोडमा निक्लेको चेली हो यो हामी मर्न तयार छौँ र यहीँ बाटोमा यसलाई च्यालेन्ज दिन सक्छौँ यो त्यो त्यो डेढ फुटेलाई त्यसको जिल्ला पनि त्यही रहेछ मेरो पनि खोटाङ जिल्ला हो मेरो पनि खोटाङ जिल्ला हो आओस् र यति त्यो सत्य मान्छे हो भने म भनेको त एउटा गरिब हो मसँग टक्कर गरोस् यस्तो हो त्यस्तो भनेर मसँग टक्कर गर्नुहोस् यति त्यो सत्य मान्छे हो भने नभए चोरी हप्टी हामीसँग नगरोस् हामी महिला हो हामी महिलाले चितायौँ भने हामी महिलाले नि चितायौँ भने हामी यो देश बनाइदिन्छौँ बुझोस् त्यसले बुझेर जाओस् त्यसले बुझोस् हामी महिला जाग्यौँ भने यो यो देश हामी बनाउँछौँ त्यो जस्तो चोरले होइन हामी बनाउँछौँ यो देश तर जहाँ जहाँ पद पाएर बसेको सरकार छ त्यो सरकारले हाम्रो शब्द सुनिदिनु पर्यो भगवान् हाम्रो शब्द सुनिदिनु पर्यो दुःखीको शब्द सुनिदिनु पर्यो त्यो झोलेहरूको होइन हामी जस्तो चेलीको शब्द सुनिदिनु पर्यो त्यो गुन्डाहरूको होइन हामी जस्तो गरिबको कुरा सुनिदिनु पर्यो है सरकार यति भन्दै म यही दुई शब्द टुक्याउन चाहन्छु हस्त धन्यवाद हामी माथि दमन गर्छ भने त्यो दमनलाई हामी प्रतिघात गरेर यो देशमा हरेक जनताको निमित्त हरेक जनताको आँसु पुछ्नको निमित्त अब युवाहरू तम तयार भइरहेको अवस्थामा हो म भन्न चाहन्छु के राजनीति पार्टीका अध्यक्षहरूले बोलिरहनु भएको अवस्था हो के राजनीति पार्टीका युवा सङ्घका अध्यक्ष लगायत महेश बस्नेतले भनिरहेको कुरा हो म महेश बस्नेतलाई भन्न चाहन्छु तपाईँ पनि नेपाली हो म पनि नेपाली हो तमाम नेपाली युवाहरू तर तपाईँहरू नेपाली भन्दैमा तपाईँहरू नेपालीको एउटा अनुहार मुखौटो ओढेर आउनुभएका विदेशी दलाल हो भन्दै कुरा मलाई कुनै हिंसा बोध लाग्दैन किनकि हिजो राति हाम्रा नेपाल अधिराज्यभरिबाट आउनुभएका महिला दिदीबहिनीमाथि भएका केही हिंसात्मक कुराहरूले हामीले देखिसकेका छौँ कि यिनीहरू नेपालीको अनुहार लिएर यिनीहरू नेपालीको मुखौटो ओढेर हामी सच्चा नेपालीहरूलाई त्रसित बनाउने काम गरिरहेको छ आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कुनै त्रसित हुन नभइकन आफ्नो यो देशलाई आफ्नो यो मातृभूमिलाई यो देशलाई जोगाउने महाअभियानमा दुर्गा प्रसाई दाजुलाई सहयोग गरिदिनु न आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु हामी यो अभियानमा ढाल झै चट्टान झै हामी अडिग रहन चाहन्छौँ यो देश बचाउनको निमित्त होला यहाँ कोही राजावादी साथीहरू हुनुहुन्छ होला यहाँ कुनै गणतन्त्रवादी साथीहरू हुनुहुन्छ होला यहाँ आज राजाको कुरा छैन यहाँ आज गणतन्त्रको कुरा छैन गणतन्त्र देश रहे त गणतन्त्र रहन्छ देश रहे त राष्ट्र संस्था रहन्छ पहिला हामी देश बचाउने महाअभियानमा दुर्गा प्रसाई दाजुलाई साथ दिउँ अनि हाम्रो माल्य र मूल्यता प्रष्ट रूपमा स्थापित हुन्छ हिजो 62-63 जनआन्दोलनमा भएका कुराहरू हेर्नुहोस् त्यो बेलामा के राजा र धर्म हटाउने कुरा थियो यो त्यो बेलामा के धर्मनिरपेक्षता लाग्ने कुरा थियो कुनै पनि कुरा थिएन त्यस कारणले गर्दाखेरि आउनुहोस् आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म भन्न चाहन्छु अब कुनै डर त्रास कुनै पार्टीको झोला नबोकिकन कुनै पार्टीको झोला नबोकेर कुनै आफ्नो नेताको मलद्वारलाई हरिद्वार नदेखिकन आउनुहोस् नेपालको चन्द्र सूर्य झन्डा बोकेर देशमा रहेका हरेक जनताको वर्म लुट गरेर आज जति पनि पैसा कमाएका छन् हाम्रा विदेशमा रहेका दाजुभाइहरूको रेमिटासको भरमा आज यिनीहरूले आफ्नो छोरीलाई ठुला ठुला कलेजमा पढाउने आफ्नो छोरीलाई बिहा गर्दाखेरि करोडौँ दाइजो दिने आफ्ना बुढीलाई महँगा महँगा सारी महँगा महँगा गाडी दिएर विदेशी टुरदेखि लिएर नेपाल टुर लगाउनेदेखि यी गद्दारहरूले गरेका छन् त्यस्ता पैसा फिर्ता गरेर हामीले यो देशमा हरेक नेपाली रोजगार ग्यारेन्टी निर्माण गर्न दुर्गा प्रसाद दाजुकोमा हामीले एकैबद्धता जनाएको हो त्यस कारणले गर्दाखेरि कुनै त्रसित नभए म महेश बस्नेतलाई च्यालेन्जको रूपमा भन्न चाहन्छु कि आउँदो दिनमा तपाईँ यो मानव सागर लिएर आउनुहोस्
टुटखेल खाली छ त्यहाँ रेसलिङको रिङ बनाऊ तपाईँसित भिड्न म तयार छु तपाईँसित जुत्न म तयार छु हरेक नेपाली जनताहरू तयार रहनुहोस् हामी कुनै युवा सङ्घसित डराउँदैनौँ हामी कुनै भातृ सङ्घ पार्टीको युवासँग हामी डराउँदैनौँ यति भन्दै हरेक नेपाली जनताहरूलाई त्रसित नभइकन यो महाअभियानमा सरिक भइदिनु न हार्दिक अपिल गर्दछु हस्त जय राष्ट्रवाद जय देश जय नरेश